हेलो नमस्ते सबैजनालाई अनि वेलकम छ मेरो युट्युब च्यानल सबिन अगेन डायरिजमा आजको भिडियोमा चाहिँ मैले अब टिकटकमा तिन करोडको जुन लट्टी थियो आज एकदम लास्ट डे तब बजे सम्मा, हो तपाईँहरूले आजको बाह्र बजेसम्म यसमा चाहिँ साङ्खा गर्न मिल्छ र जापानमा हुनेले मात्रै मिल्छ मैले जति पनि यो तिन करोडको अनि टिकटक लाइटबाट अहिले जुन इभेन्ट चलिरहेको छ यो केही समयका लागि मात्रै हो सधैँको लागि चाहिँ होइन तर आउनलाई चाहिँ आइरहेको छ अब पहिला चाहिँ चार हजार थियो अहिले आठ हजार छ कोही साथीलाई तपाईँले सेकाइ गर्नु भने आठ हजार एन आउँछ होइन र कतिजनाले चाहिँ के भन्नुभयो भने मेरोमा शङ्खा गर्नै मिलेन कसरी शङ्खा गर्ने हो मिल्दैन भन्छ भन्नुभएको थियो त्यसको चाहिँ के भयो भने चाहिँ तपाईँले त्यसमा शाङ्खा गर्न मिल्दैन अनि कतिले चाहिँ यस्तो भन्नुभएको थियो जम्मा तिन चार भन्दा आउँदैन जति भिडियो हेरे पनि यसलाई चाहिँ धेरै बनाउन मिल्दैन भन्नुभएको थियो केही सेटिङहरू यस्ता छन् जसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने ठाउँ अथवा टच गर्नुपर्ने ठाउँ र सेट गर्नुपर्ने सेटिङहरू सेट गर्नुभएको छैन भने तपाईँले जतिसुकै भिडियो हेर्नुहोस् आउने भनेको जम्मा चौबिस यन हो अथवा पचास भन्दा आउँदै आउँदैन त्यहाँ यस्तो धेरै अप्सनहरू छन् जहाँ तपाईँले एक क्लिक गर्दैमा पनि पच्चिस सय पाँच हजार जस्तो पोइन्टहरू बढ्दै जान्छ र त्यो चाहिँ अटोमेटिकली पैसा एनमा चाहिँ चेन्ज हुन्छ तपाईँले अहिलेसम्म यो इक्टक लाइटको पोइन्टवाला इभेन्टमा शाङ्का गर्न नसकेको केही सेटिङहरू छन् ती चाहिँ म बताउनु गइरहेको छु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र आजबाट टिकटक लाइटबाट तपाईँले पनि पैसा कमाउनु होला त्यो नगरिकन म मेरो मोबाइलको स्क्रिन सेयर गर्छु तपाईँले चाहिँ दिनदिनै यसरी भिडियो हेर्दै गर्दाखेरि पनि आउने भनेको चाहिँ यहाँ कति छ भने यहाँ तलपट्टि लेखेको छ दो दोगाओ मिते सायदै इच्छिमान निसेन पोइतो गेतो भनेको छ तर तपाईँले जति हेरे पनि बिस मिनट तिस मिनट हेरे पनि यहाँभन्दा तपाईँले पाउनुहुन्न होइन अब तपाईँले एउटा क्लिक गरेर मात्रै पाउने पोइन्ट भनेको त्यहाँ माथिपट्टि हेर्नुहोस् त जिविका कानुन चेक कुदे सायदै पोइतो निमान क्युसेन गेत भनेर लेखेको छ तपाईँले यहाँनिर चाहिँ मेरो यहाँ चेक इन भनेर देखाएको छ नि मैले यहाँ हेर्नुहोस् है त चेकविन गर्ने बित्तिकै मेरोमा कति आउँछ तपाईँलाई देखाइन्छ है सबै मैले कतिपय दुई हजार छ सय पोइन्ट आइसक्यो मेरोमा अब त्योभन्दा तलपट्टि स्क्रोल गर्नुहोस् त यहाँ लेखेको छ ल हेर्नुहोस् है त बोनासुवाला छ एउटा अर्को तलपट्टि य बोनासु भन्नेमा चाहिँ तपाईँले बिबिस मिनटमा चार हजार पोइन्ट चाहिँ लिन मिल्छ यहाँ उकेतोरु तोरु भनेर लेखेको छ यसमा टच गर्नुहोस् मेरोमा पाँच सय बिस आयो यसरी नै तपाईँले चाहिँ एक दिनमा चार हजार पोइन्ट चाहिँ लिनु मिल्छ चा। त्यो चाहिँ बिबिस मिनटमा तपाईँले चेक इन गर्दै जानु होला उकेतुरु होला अब त्योभन्दा तलपट्टिको इने तास्कुको खान्रयो सी हाप्याको पोइन्टो गेतो भनेको छ नि त्यहाँ तलपट्टि चाहिँ उके तुरु भनेर लेखेको छ त्यसमा टच गर्नुहोस् कसैकोमा चाहिँ लाइक गर्ने भन्छ यसमा टच गरिसकेपछि एकचोटि आएर एउटा भिडियोमा लाइक गरिदिनुहोस् अनि उके तुरु भनेर देखाउँछ अनि त्योमा टच गर्नुभयो भने ल हेर्नुहोस् मेरोमा हजार चालिस पोइन्ट आयो कि आएन आयो नि ल हेर्नुहोस् त मेरो अघि कति थियो बाह्र हजार छ सय समथिङ थियो मेरो चाहिँ मैले बिर्सेँ अहिले चाहिँ बाह्र हजार छ सय अन्ठानब्बे भइसकेको छ अब तपाईँले चाहिँ यदि अरू साथीहरूलाई पनि सेवाखाइ गरेर पैसा कमाउन चाहनुहुन्छ भने चा चाहिँ अब यो चाहिँ यहाँ तलपट्टि जानुहोस् त पहिला चार हजार आउँथ्यो होइन अहिले चाहिँ तपाईँको तेह्र हजार आठ हजार दिने भएको छ यो चाहिँ अब मात्र यहाँ मैले भिडियो बनाउँदा चाहिँ त्रिचालिस घन्टा छ तपाईँले चाहिँ तेह्र हजार एन पाउनुहुन्छ तिनजना साथीलाई सेवाकाइ गर्नुभयो भने दुईजनाले गर्नु आठ हजार एन आउँछ त्यो चाहिँ दुई तारिकसम्म मात्रै छ त्यसपछि फेरि अर्को नयाँ इभेन्ट आउँछ यो चाहिँ तपाईँहरूले आफूले पाउने यी टास्कहरू छन् नि बिच बेला बेलामा चाहिँ यो चेक गरिराख्नु होला है अब तपाईँले चाहिँ यो गर्नै पाएको छैन मैले कसरी चाहिँ मेरो त अब मिल्दै मिल्दैन साङ्खा गर्नै मिल्दैन भन्ने भएको छ भने अब म आफ्नो टिकटक अकाउन्टमा जानुहोस् तलपट्टि चाहिँ तपाईँको प्रोफाइल छ प्रोफाइलबाट त्यो साइडमा जानु हो भने चाहिँ जा तिनवटा धर्काहरू छन् अनि त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा जानु अनि त्यसपछि अकाउन्टमा जानुहोस् अकाउन्टमा गइसके पछाडि यहाँ तपाईँको देखाउँछ स्विच टु बिजनेस अकाउन्ट भनेर देखाएको छ मेरोमा तपाईँकोमा इफ स्विच टु पर्सनल अकाउन्ट देखाएको छ भने एउटा कुरा के रिमाइन्ड गर्नु छ भने बिजनेस अकाउन्ट छ भने टिकटकले दिएको कुनै पनि इभेन्टमा तपाईँले साङ्का गर्न मिल्दैन भाग लिन पाउनु हुँदैन यदि तपाईँको चाहिँ बिजनेस अकाउन्ट छ भने पर्सनल अकाउन्टमा चेन्ज गर्नु होला र अर्को कुरा चाहिँ के छ भनेमा त्यहाँभन्दा माथिपट्टि चाहिँ हेर्नुहोस् त युजर इन्फर्मेसन भनेर लेखेको छ नि तपाईँले युजर इन्फर्मेसनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ मेरो जापान भनेर देखाएको छ चा। कतिजना चाहिँ भर्खर भर्खर जापान आउनुभएको छ तर उहाँले चाहिँ नेपालमै खोलेको अकाउन्ट हो भनेपछि तपाईँले जापान आए पछाडि यहाँ दिएको अकाउन्ट रिजन छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ जापान राख्नुहोस् त्यहाँभन्दा माथिपट्टि इमेल एड्रेस छँदैछ त्योभन्दा माथिपट्टि चाहिँ फोन नम्बर छ र तपाईँले मैले राखेको लिङ्कबाट डाउनलोड गरिसके पछाडि तपाईँले सबैभन्दा सुरुमा राखेको फोन नम्बर हो कि इमेल एड्रेस हो त्योबाट लगइन गर्नुपर्छ तपाईँले सुरुमा टिकटक खोल्दाखेरि चाहिँ फोन नम्बर राखेर रा खोल्नुभयो अनि पछि आएर जिमेल अकाउन्ट एड गर्नुभयो र अहिले डाउनलोड टिकटक लाइट डाउनलोड गरिसकेपछि जिमेलबाट गर्नुभयो भने तपाईँको मिल्दैन है शङ्का गर्न मिल्दैन भन्छ एममा चाहिँ पहिला नै शङ्का गरिसकेको छ भन्छ त्यो चाहिँ नगर्नु होला है एउटा मिस्टेक चाहिँ अब यति गर्दाखेरि पनि तपाईँको भएन भने चाहिँ तपाईँले रिपोर्ट गर्न मिल्छ रिपोर्ट गर्ने तरिका चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु तपाईँहरू आफ्नोमा जानुहोस् मेरो अकाउन्टमा जानुहोस् अकाउन्टमा गएपछि तलपट्टि प्रोफाइल छ अनि साइडमा तिनवटा धर्का छ अनि सेटिङ प्राइभेसीमा जानुहोस् तल स्क्रोल गरे पछाडि यहाँ देखाउँछ रिपोर्ट अफ प्रब्लम देखाउँछ यसमा टच गरिसके पछाडि यो आउँछ होइन तलपट्टि छ नि टिकटक लाइट रिवार्ड्स भन्ने त्यहीमा क्लिक गर्नुहोस् गरिसकेपछि यहाँ तलपट्टि छ हाउ टु पार्टिसिपेट इन टिकटक लाइट रिवार्ड भनेर भनेको छ यसमा चाहिँ टच गर्नुहोस् है त्यसमा टच गरिसके पछाडि चाहिँ यहाँ यसरी देखाएको छ यो तपाईँ के भनेको छ भन्दाखेरि तपाईँ अठार वर्ष माथि हुनुपर्छ टिकटक लाइट एपको भर्जन चाहिँ ट्वेन्टी वान पोइन्ट जेरो पोइन्ट जेरो हायरको हुनुपर्छ होइन अनि लोकेसन चाहिँ तपाईँले जापानको हुनुपर्छ नेपाल भएर हुँदैन भनेको छ यहाँ हेर्नुहोस् होइन यहाँ धेरै चिजहरू छ तपाईँले पढ्नुहोस् यति गर्दाखेरि चाहिँ अब हामीले के गर्नु पऱ्यो रिपोर्ट गर्नुपऱ्योपट्टि स्क्रोल गर्नुहोस् निड मोर हेल्प भनेको छ नि यहाँ टच गर्नुहोस् अब यहाँ टच गरेर अब यहाँ चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने आफ्नो टिकटक प्रोफाइलको स्क्रिन लिएर बसेको हुनुपर्छ अनि टेल अस अस्योर फिडब्याक भनेको छ अब तपाईँले चाहिँ यहाँ मैले चाहिँ रिवार्ड इभेन्टमा चाहिँ शाङ्का गर्न सकिनँ इन्भल्भ हुन सकिनँ लेखेर आफ्नो चाहिँ त्यो टिकटकको फोटो चाहिँ यहाँ एट्याच गर्न समा टच गरेपछि एट्याच गर्ने ठाउँमा हुन्छ अनि तलपट्टि सब्मिट छ सब्मिट गरिदिनुहोस् टिकटक लाइटले यस्तो धेरै इभेन्ट्सहरू लिएर आउँछ जापानमा जापानमा चाहिँ एड्भर्टाइजिङमा जति खर्च अरू केहीमा पनि हुँदैन है यो चाहिँ हजुरहरूले पनि सायद थाहा छ होला धेरैजनालाई होइन यस्तै इभेन्टहरू ल्याइराख्छ आफ्नो अकाउन्टलाई चाहिँ राम्रोसँग चाहिँ बनाएर रा, बस्नुहोस् पैसा कमाउनुहोस् अब त्यसै नै टिकटक हेरिन्छ हेर्दा हेर्दै पैसा कमायो भने त धेरै राम्रो पनि भयो होइन यही नै थियो मैले आज तपाईँहरूलाई चाहिँ तपाईँहरूको क्वेसनको उत्तरको लागि बनाएको भिडियो हो अझै पनि यदि बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला म भिडियो बनाउँछु किन किनभनेदेखि अब मैले हजुरहरूले लिँदैमा मेरो केही घट्ने पनि होइन केही होइन हामी सबैले चाहिँ मिलेर गरौँ इन्फर्मेसन भने चाहिँ सबैलाई बाँडौँ भनेर मात्रै हो अनि अर्को कुरा चाहिँ तपाईँले टिकटक खोल्दा खेरि चाहिँ के विचार गर्नुपर्छ भने दुईवटा अकाउन्ट छ भने चाहिँ एउटा अकाउन्टबाट मात्रै खोल्नुपर्छ अहिले गरेको टिकटक लाइटलाई अनइन्स्टल गर्नुहोस् मैले प्रोफाइलमा लिङ्क राखेको छु लिङ्कमा गएर क्लिक गर्नुहोस् र मैले भने जस्तै गर्नु होला तपाईँ अनि नेपाल छ भने जापान गर्नुहोस् जापानको फोन नम्बर राख्नुहोस् है त यिनै कुराहरू चाहिँ फलो गर्नु भने हन्ड्रेड पर्सेन्ट तपाईँको टिकटक चाहिँ लाइटमा गएर त्यो इभेन्टमा चाहिँ तपाईँले शङ्का गर्नु मिल्छ हस्तो धन्यवाद भिडियो यति नै थियो तपाईँलाई कस्तो लागिरहेको छ भिडियो कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला सँगसँगै मेरो युट्युबलाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला फेरि यस्तै अर्को इन्फर्मेटिभ भिडियोमा भेट्नेछौँ त्यतिजेलसम्मको लागि युट्युबलाई सब्सक्राइब र टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु नबिर्सिनुहोला हस्त धन्यवाद हजुरहरूको दिन शुभ रहोस् थ्याङ्क यू